आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ। दर्शक वृन्द नमस्कार, एसके लाइव मा यहाँलाई स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गत केही दिन अघि सिक्किमको राजधानी गान्तोक स्थित नयाँ एसटिएनएम अस्पतालका कार्डियोलोजिस्ट डाक्टर सञ्जय उप्रेती अनि अस्पतालमा कार्यरत एकजना कर्मचारीमाथि धारिलो हतियारद्वारा हमला भएको थियो। सिक्किमबाट दुवैजनालाई उपचारको निम्ति सिलगढी स्थित न्युटिया अस्पतालमा ल्याइएको थियो भने उपचारको क्रममा शुक्रबार बिहान लगभग 3 बजे डाक्टर उप्रेतीको निधन भएको छ। आज तिनलाई राजकीय सम्मानको साथमा आश्रुपूर्ण विदाई गरिएको छ। आज तिनको अन्तिम शवयात्रा दक्षिण सिक्किमको 13 नामथाङ रातेपानी निर्वाचन क्षेत्र अन्तर्गत अप्पर म्यामरिङ स्थित वासस्थानबाट निकालियो। सिक्किमका मुख्यमन्त्री पीएस गोले सहित मन्त्रीगण लगायत सिक्किमवासी विभिन्न व्यक्तित्वहरूले शवयात्रामा सामेल भई श्रद्धाञ्जली अर्पण गरेका छन्। डाक्टर सञ्जय उप्रेतीद्वारा चिकित्सा क्षेत्रमा राज्यप्रति पुर्याएको समर्पण अनि योगदानको कदर गर्दै राजकीय सम्मानको साथमा तिरङ्गामा लपेटेर 3 तोपको सलामी दिँदै हिन्दू धर्म परम्परा अनुसार तिनको देह संस्कार गरिएको बताइएको छ। विश्वभरि सरह कालेबुङमा पनि क्रिस्चियन समुदायले क्रिसमस अथवा बडा दिन विभिन्न गिर्जाघरहरूमा विविध कार्यक्रमको साथमा पालन गरेको छ। कालेबुङमा मेकफार्लेन स्मारक मण्डली चर्च अफ नर्थ इन्डिया अनि मदर मेरी गड चर्चमा क्रिस्चियन समुदायले आआफ्नो तरिकाले विधिवत कार्यक्रमको साथमा क्रिसमस पालन गरेको छ। मेकफार्लेन स्मारक मण्डली चर्च अफ नर्थ इन्डियामा रेभरेन्ड एस लेप्चाले प्रवचन तथा सन्देशहरू बाँटेका छन्, जसबारे सचिव पालदेन लेप्चाले बताएका छन् भने एसयुएमआईका पूर्व प्राचार्य नवरत्न प्रधानले शुभकामना प्रकट गरेका छन्। अर्कोतिर मदर मेरी गड चर्चमा पनि क्रिस्चियन समुदायले विविध कार्यक्रमको साथमा क्रिसमस पर्व पालन गरेको छ, जसबारे चर्चका पुरोहित अर्थात् पेरिस्ट प्रिस्ट फादर माइकल लेप्चाले जानकारी दिएका छन्। स्पेसली इसाई धर्मावलम्बीहरूको लागि चाहिँ एउटा ठुलो पर्व हो, जुन दिन अब सर्वविदितै छ कि प्रभु यीशु ख्रीष्टको जन्म दिन भनेर हामीहरू मानिलिन्छौँ अनि यो संसारभरि नै यसलाई एउटा मानिलिएको तारिक हो, दिन हो। अनि यो स्पेसली अब क्रिस्चियन मात्रै होइन अइसाईहरूको लागि पनि एउटा पर्व नै हो, सबैले नै यसलाई मानिलिएको छ अनि मान्छ पनि। र यस घडी अब हामीहरू बडा दिनको शुभेच्छा हामी सबैलाई जनाउँछौँ। सबैको जीवनमा सुख शान्ति समृद्धि छाओस् भन्ने हामीहरू प्रार्थना गर्छौँ अनि आउँदो वर्ष अझ एउटा रमाइलो वर्ष रहोस् भन्ने शुभेच्छा हामीहरू जनाउँछौँ सबैलाई। अनि प्रार्थना पनि हामी एउटा असल वर्ष हामीले 2022 देख्न पाऊँ भन्ने शुभेच्छा पनि हामी राख्छौँ। मादरीहाट प्रखण्डको कालापानी बिरपाडामा नवमगर एसोसिएसन डुवर्स कमिटीद्वारा बाराही मिजोङ पर्व भव्यताको साथमा पालन गरिएको छ। परम्परागत रूपमा विधि विधानको साथ आयोजित बाराही मिजोङको अवसरमा नवमगर एसोसिएसन डुवर्स कमिटीका सभापति सबिन थापा, सचिव राकेश आले मगर लगायत अन्य मगर समुदायका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यसै अवसरमा मगर समुदायका विभिन्न प्रतिभाहरूलाई प्रोत्साहन गर्ने उद्देश्यको साथमा प्रशस्ति पत्र पनि प्रदान गरिएको छ। महान फेस्टिभल हम लोग गोरखाओं गोरखा जाति का हम लोग मंगर है और मंगर जाति का ये जो फेस्टिवल है हम लोग हर एक साल ऐसा मनाते हैं। जैसे कि हम लोग का बहुत आगे से युग युग से हम लोग मना रहा है ये, और आज का दिन हम लोग पूजा करते हैं, ये चार मनाते हैं। जैसे कि हम लोग का राजा रानी को खुशी करने के लिए, हम लोग को देवी देवताओं का खुशी करने के लिए हम लोग साल भर में जितना भी हम लोग उगाते हैं फल फूल कंदमूल और जितना भी अन्न वो उगाते हैं वो सब हम लोग को हमारा देवताओं को समर्पित करके वो लोग को चढ़ा के हम लोग आशीर्वाद लेता है। ये हम लोग का ऐसा हम लोग फेस्टिवल मनाते हैं। और दूसरी बात क्या है कि हम लोग बाई बढ़ती हम लोग प्रकृति पुजारी है, हम लोग नेचर को पूजा करते हैं, हम लोग बाईवर्ती प्रकृति पुजारी है, हम लोग बाईवर्त हम लोग ट्राइबल है, हम लोग ट्राइबल के हिसाब से सब मनाते हैं।
अखिल भारतीय गोर्खा लीग भारती तामाङ गुट सांगठनिक सचिव निमा ग्याम्सो शेर्पाले आज एउटा भिडियो सन्देश जारी गर्दै आफ्नो सामाजिक तथा राजनैतिक जीवन बारेको आफ्नो अनुभवहरू साझा गरेका छन्। दार्जिलिङ पहाडमा सबैजसो राजनैतिक पार्टीहरूको चाबी केन्द्र अथवा राज्य सरकारसँग भएकोले गोर्खा हितमा कुनै ठोस कदम नउठेको पनि तिनले बताएका छन्। साथमा आफू गोर्खा हितार्थ सोचाइको कारण गोर्खा लीगमा सामेल भई कार्य गर्दै आएको उनले विज्ञप्ति मार्फत बताएका छन् भने अर्कोतिर गोर्खा लीगले सदैव तथ्य आधारित राजनीति गर्दै आएको तिनको भनाइ रहेको छ। यात्राको अनुभवहरू सबैमा साझा गर्न चाहन्छु। सामाजिक जीवनदेखि राजनीतिक जीवनसम्मको यात्राहरूमा मैले धेरै नै अनुभवहरू बटुले, धेरै तितामिठा अनुभवहरू मसित छ, धेरै कुराहरू देखेँ, धेरै अप्ठ्यारो कुराको अनुभव पनि गरेँ र धेरै राम्रो कुराको अनुभवहरू पनि गरेँ। सामाजिक काम गर्दाखेरि धेरै जग्गाहरूतिर गए, धेरै मान्छेहरूको दुःखेश्वरलाई बुझेँ, धेरै युवाहरूको समस्याहरूलाई देखेँ। युवाहरूले चाहँदा चाहँदै पनि आफ्नो पढाइलाई निरन्तरता दिन नसकेको अवस्थाहरू पनि देखेँ। आफ्नो इच्छा अनुसार युवाहरूले कामहरू गर्न नसकिरहेको पनि देखेँ। बिमारी अवस्थाको बुजुर्ग व्यक्तिहरूलाई पनि देखेँ र यस्तो थुप्रै समस्याहरू मैले देखेँ अनि मैले अनुभव गरेँ कि सबै समस्याहरू राजनीतिसँग प्रेरित समस्याहरू रहेछ। जबसम्म राजनीति ठिक हुँदैन तबसम्म यो समस्याहरू अझै गम्भीर भएर जाने रहेछ। राङभाङ भेलीका 6 उच्च माध्यमिक विद्यालयहरूको साझा सङ्गठन राङभाङ भेली उच्च माध्यमिक शिक्षक सम्वर्धना समितिको तत्त्वावधानमा इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा विदाई तथा सम्वर्धना कार्यक्रम सम्पन्न गरियो। पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालयका प्रधान अध्यापक प्रमोद राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गत वर्ष यता अवकाश ग्रहण गरेका 8 शिक्षण कर्मीलाई सम्वर्धना जनाइयो। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक अमर स्याङदिनले कार्यक्रमबारे थप जानकारी गराएका छन्। माध्यमिक शिक्षक सम्वर्धना समितिद्वारा आयोजित यो कार्यक्रम हो। यो माध्यमिक जुन चाहिँ राङभाङ भेली माध्यमिक शिक्षक सम्वर्धन समिति छ, यो समिति अन्तर्गत 6 उच्चतर माध्यमिक विद्यालयहरू पर्दछ र हामीले विगत वर्षहरूमा यस्तै सम्वर्धना कार्यक्रमहरू थुप्रै सम्वर्धना कार्यक्रमहरू हामीले गरिसकेका थियौँ। तर विगत 2019 यता यो पेन्डामिकको कारणले यो कार्यक्रम हामीले सम्पन्न गर्न सकेका थिएनौँ, तर अहिले बिचमा अलिकति राहत पाएको हुनाले हामीले यो कार्यक्रम आज यहाँ सम्पन्न गर्न सक्यौँ। र विगत 2019 2021 यस बेगका 6 विद्यालयहरूबाट 13 शिक्षकहरू अवकाश ग्रहण गरिसक्नु भएको थियो अनि साथै 2 अशिक्षण कर्मचारी अनि 1 शिक्षक कार्यरत छँदाछँदै उहाँहरूको देहान्त भएको थियो, उहाँहरूलाई पनि हामीले संवेदना प्रकट गर्ने कार्यक्रम थियो। साथै यस भेगका धजे उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक ध्रुव चौहान सरले यस वर्षको बाल साहित्य अकादमी प्राप्त गर्नुभएकोमा समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। रेडीमेड गार्मेंट्स की होलसेल दुकान जहां मिले आपको सारा सामान राजधानी गार्मेंट्स है, जिसका नाम लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिंग विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेंट्स, यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। A-Z तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिंग कर सकते हैं। राजधानी गार्मेंट्स, सेकंड फ्लोर कौड़ी शंकर मार्केट, विधान रोड, सिलीगुड़ी। To make
make a successful career in nursing is now possible. My studies is making this possible. I would like to tell all the students out there not to miss out such an great opportunity and enrolled with med studies. Thank you. सपनों से भी सुंदर घर हो अपना, PRM बेगराज पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय जहाँ मौसम खुशनुमा, पहुँच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंद विल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप 9735122000। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। Damrose celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damrose showroom or damroindia.com. घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर डाइनिंग टेबल, सोफा सेट, वॉल यूनिट, ऑफिस फर्नीचर, लेदर सोफा, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुड से। डेकोर योर ड्रीम्स, सत्यम प्लाजा नियर भक्तिनगर चेक पोस्ट, सेवक रोड, सिलीगुड़ी। फोन 9564130130। लोड शेडिंग और पावर फ्लक्चुएशन से परेशान, इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। घर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। कॉन्टैक्ट अस 9434062106। दिस इज द मेम्ब्रेन डोर मेड विद अ ब्लॉक बोर्ड, 2000 रुपीज for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 9434040400. Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले सिङतामस्थित भाजपा प्रदेश पार्टी कार्यालयमा पुगेर पूर्व प्रधानमन्त्री भारत रत्न अटल बिहारी वाजपेयीलाई तिनको जन्मदिनको अवसरमा पुष्प अर्पण गरे। भ्रमणको क्रममा मुख्यमन्त्रीको साथमा विधायक वाइटी लेप्चा र अन्य अधिकारीहरू थिए। कार्यक्रममा भाजपा सिक्किम अध्यक्ष डिबी चौहान, महासचिव सुदीप प्रधान, प्रवक्ता डाक्टर राजुगिरी सहित पार्टी कार्यकर्ताहरू पनि उपस्थित थिए। आज इसाईहरूको महान चाड क्रिसमसको अवसरमा दार्जिलिङका विभिन्न गिर्जाघरहरूमा इसाई समुदायद्वारा प्रार्थना लगायत भजन गरेर ईश्वर स्तुति गरिएको देखिएको छ। क्रिसमसको अवसरमा पर्यटकहरूमा पनि हर्षको लहर छाएको देखिएको छ। चियाबारीका शिक्षित युवा जमातको सक्रियतामा उदय भएको सशक्त सामाजिक संस्था हिमालयन हर्बिजर्स फाउन्डेसनले सुरु गरेको वी केयर प्रोजेक्ट अन्तर्गत स्थानीय आवश्यकमन्द 22 परिवारलाई न्यानो लुगा वितरण गरिएको छ। विशेष अप्रत्याशित रूपमा बढेर गएको जाडोबाट सुरक्षा दिलाउन तथा आवश्यक मानिसहरूको आवश्यकता पूरा गर्न चलाइएको उक्त अभियानबाट 12 परिवार लाभान्वित बनेको देखियो। यस आशयको जानकारी दिँदै संगठनका अपतन थापाले आगामी
दिनमा पनि यस प्रकारको अभियानलाई सुचारू सञ्चालन गर्ने बताए। तिनले प्रयोगमा आइसकेको अनि काम नलाग्ने अवस्थामा रहेका लुगाहरू आवश्यक मानिसहरूसम्म पुर्याउने ध्येयले संगठनमा दिएको उचित हुने मनसे पनि व्यक्त गरेका छन्। हिस्सेलमु तामाङले यस अभियानमा लुगा प्रदान गरेका सबैप्रति आभार प्रकट गरेकी छन्। आज 25 डिसेम्बर क्रिसमस डेको दिन है, सर्वप्रथम हामी सम्पूर्णलाई मेरी क्रिसमस भन्न चाहन्छु फ्रम द इन्टायर टिम होइन। अन्त आजको दिन हाम्रो जुन चाहिँ त्यो प्रोजेक्ट थियो वी केयर भन्ने है, जसमा चाहिँ हामी क्लोज डिस्ट्रिब्युसन गर्थ्यौँ, त्यो क्लोज डिस्ट्रिब्युसन चाहिँ आज अब टिल नाउ हामीले चाहिँ अब अहिले सकेर चाहिँ होइन राम्रोसँगले यो प्रोजेक्टलाई हामीले रन गरेमा जुन भनेको पनि 22 त्यो निडेड फ्यामिलीहरू आएर चाहिँ हामीसँग भएको क्लोथ्सहरू उहाँहरूले लिनुभयो है। अन्त आजको दिन जुन चाहिँ पनि हाम्रो त्यो प्रोजेक्ट थियो, इन फ्युचर पनि हामी यो प्रोजेक्टलाई फर्दर पनि गर्नेछु, रन गरिरहनेछौँ होइन, फेज 1 फेज 2 फेज 3 त्यसरी हुँदै हुँदै गर्छौँ होइन। सो त्यसको लागि हाम्रो यो आज अस्ति हामीले छोडेको सानो बाइट है, सूचनाको बाइट हेरेर चाहिँ हामीलाई अब हाम्रो लोकालिटीको सायद तपाईँहरू सोसियल मिडिया चलाउने जति पनि हुनुहुन्थ्यो उहाँहरूले अब तपाईँहरूले इन्फर्म गरिदिनु भयो होला होइन। त्यो एज अ रिजल्ट आज हामी समक्ष 22 फ्यामिली आएर चाहिँ त्यो लुगा लियो है, उहाँहरू निडी हुनुहुन्थ्यो होइन, लुगा लिनुभयो। सो इन फ्युचर पनि हामी यो प्रोजेक्टलाई रन गर्छौँ। सो त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ मतलब एउटा आग्रह गर्न चाहन्छौँ कि तपाईँहरूमा जति पनि त्यस्तो अब लुगाहरू हुन्छ है, हामी अब युजली के गर्छौँ त्यसलाई भन्दाखेरि डढाउँछौँ कि त फ्याँक्छौँ यताउता उस गर्छौँ, त्यो पुरानो भएकोहरू होइन, हामीले युजलेस उस गरिरहेको हुन्छौँ। तर त्यो कसैलाई निड हुन्छ, त्यो चाहिँ अब तपाईँहरूले यदि इन फ्युचरमा होइन अबको दिनहरूमा चाहिँ तपाईँहरूको राम्रो राम्रो लुगाहरू छ, त्यो चाहिनेछ कसैलाई मतलब हुनुसक्छ भने चाहिँ है नफ्याँकिदिएर चाहिँ हामीसँग कन्ट्याक्ट गरेर चाहिँ हामीलाई तपाईँहरूले त्यो लुगाहरू डोनेट गरिदिनु भयो भने चाहिँ हामी त्यसलाई होइन निडी पिपल समक्ष पुऱ्याउने चाहिँ हामी सकभर कोसिस गर्छौँ। केही अघि सिक्किममा भएको म्याराथनमा प्रोजेक्ट लाइभ दार्जिलिङका 14 सदस्यहरूले सहभागिता जनाएर तेस्रो स्थानसम्म भए पनि आउन सफल भएकोमा प्रोजेक्ट लाइभ दार्जिलिङको तर्फबाट विक्रम थापाले खुसी व्यक्त गरेका छन्। महिला अनि पुरुषको निम्ति उमेर अनुसारको विभिन्न वर्गमा सो म्याराथन आयोजना गरिएको थियो, जसमा दार्जिलिङबाट 6 पुरुष अनि 8 महिलाले सहभागिता जनाएका थिए, जसमा अनुराधा थापा तेस्रो स्थानमा आउन सफल भइन् भने अन्य विभिन्न स्थानमा आएका छन्। अरूलाई पनि प्रोत्साहन गर्नार्थ आज प्रेस भेला गरेर उक्त जानकारी दिएको बताउँदै विक्रम थापाले प्रोजेक्ट लाइभ दार्जिलिङले गर्ने कार्यबारे पनि प्रकाश पारेका छन्। हाम्रो यहाँ आउनुको मेन मोटिभ चाहिँ के हो भन्दाखेरि अहिले हालैमै गान्तोकमा फर्स्ट एडिसन अफ गान्तोक हिल म्याराथन भएको थियो, त्यसमा हाम्रो 14 पार्टिसिपेन्ट्सले प्रोजेक्ट लाइभ दार्जिलिङबाट 14 पार्टिसिपेन्टले पार्टिसिपेट गर्नुभएको थियो। देयर वर 6 मेल एन्ड 7 फिमेल आउट अफ 450 पार्टिसिपेन्ट्स अल टुगेदर 750 पार्टिसिपेन्ट थियो। त्यस क्याभरीमा चाहिँ 6 मेल र 8 फिमेल चाहिँ हाम्रोबाट त्यो इन टोटल 14 पार्टिसिपेन्ट्स भयो थियो। सो त्यसमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ देयर वर डिफ्रेन्ट एज क्याटेगोरी 18 to 35 टु अन्डर 45 एन्ड 45 एन्ड एबोभ, त्यस मेल एन्ड फिमेल क्याटेगोरी चाहिँ छुट्याइएको थियो। त्यसमा चाहिँ हाम्रो ग्रुपहरू चाहिँ जुन चाहिँ हाम्रो बहिनीहरू छ उहाँहरूमा चाहिँ 35 to under 45 क्याटेगोरीमा चाहिँ 3 चाहिँ एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ। 3 एकजना चाहिँ मिसेस अनुराधा गुरुङ, श्रीमती अनुराधा गुरुङ, उहाँले चाहिँ 3rd पोजिसन सेक्युर गर्नुभएको छ विथ टाइमिङ 2 hours 4 minutes and 33 seconds। त्यसरी नै अर्को हाम्रो यहाँ शुक्लमा बहिनी हुनुहुन्छ, उहाँले 6th पोजिसन लिनुभएको छ विथ टाइमिङ 2 hours 16 minutes and 5 seconds। र लास्टली रेणु राणा 8th पोजिसनमा ल्याउनु भएको छ, उहाँको टाइमिङ छ 2 hours 30 minutes and 29 seconds। र यो चाहिँ लेडिज क्याटेगोरीमा भयो, फिमेल क्याटेगोरीमा 35 to under 45। त्यसरी नै हाम्रो 45 एन्ड एबभ क्याटेगोरीमा पनि, फिमेल क्याटेगोरीमा पनि श्रीमती लाक्पा डोबा उहाँ हुनुहुन्छ, उहाँले पनि 10th पोजिसन लिनुभएको छ। र सिमिलरली 35 to under 45 मेल क्याटेगोरी, 35 to under 45 मेल क्याटेगोरीमा चाहिँ म विक्रम थापा म चाहिँ 8th पोजिसन ल्याउन सकेको छु। हवस् त अहिलेको लागि यति नै, भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद बाबा। भन नेहा,
आमाको दवाई सकेको छ तिमीले गएर ल्याइदेऊ न हुँदैन अफिस जान ढिलो भयो बाबा त सर तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन जसले तपाईहरुको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ दवाई मगाउनको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848 सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो हर्ष होता है आज उत्तर बंगाल के पहाड़ दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम हर जगह हर ग्राउंड चैनल हैथवे सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है मूल मंत्र बढ़ाने का व्यापार पहाड़ के कस्टमर से प्यार इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल फेसबुक और यूट्यूब में भी है जब एसके लाइव का हो साथ तो चिंता की क्या बात एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विद एसके लाइव आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ